सबैलाई जय मसीह। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले फेरि पनि आज हामीलाई यो समय दिनुभयो र यसरी संसारको स्थिति यस्तै भए तापनि हामी प्रभु छोराछोरीलाई चाहिँ यसरी यो सङ्गतिमा राख्नु भएको छ। त सधैँ यो जिउँदो पानी जो प्रभुले मण्डलीमा दिनुभएको छ यसलाई कुवेत हाम्रो कफरनहुम मण्डलीबाट गरिँदैछ। यो प्रभुले दिनुभएको वरदान हो है, र जसलाई यसरी सेवा पुरा गरिएको छ। र आज फेरि यस क्षुद्रलाई भनिएको छ यो जिउँदो पानी पढ्नको लागि। त जिउँदो पानीलाई पढ्नभन्दा अघि सधैँ नै हाम्रो प्रभुदासले हाम्रो डोल थापा दाजुले जहिले तपाईँलाई एउटा इन्फर्मेसन दिन्छ जो चाहिँ आज यो जिउँदो पानी अहिले यो प्रेसको काम नहुनु सकेको खण्डमा अनलाइनमा आइरहेको छ, जसको वेबसाइट एड्रेसहरू ठाउँ ठाउँमा दिइसकेको छन् है। मण्डलीमा रहेका प्रमोटर्सहरूलाई दिएको छ यो www.jiudopani.com भनिकन। अनि यसमा सल्लाह पनि दिएको छ सबै मण्डलीले आफ्नो आफ्नो एउटा व्हाट्सएप ग्रुप बनाइकन सबैलाई नै त्यो ग्रुपमा यो एड्रेसेसहरू दिनु भनिकन है। हामी आशा गर्छौँ यहाँ धेरैले नै यो पाइसकेको छ। अनि यसमा अझै जानकारी लिन चाहनु उनीहरूले यसबाट जो हाम्रो यो कफरनहुम पेजमा जो डिस्क्रिप्सन दिएको छ, डिस्क्रिप्सनमा नम्बरहरू दिएको छ हाम्रो केबी अङ्कलको, हाम्रो शेख दादाको, विनय दादाको। यहाँहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि आफ्नो आफ्नो मण्डलीमा भएको प्रमोटर्सहरूलाई तपाईँले सम्पर्क गरिकन यसको विषयमा अझै थप जानकारी तपाईँले पाउन सक्नुहुन्छ। त हामीले हिजोसम्म 31औं अङ्कसम्म पढी सिध्यायौँ है। हाम्रो दाजु उहाँ डोल थापाले गर्नुभयो। आज फेरि हामी 32औं अङ्कलाई पढ्न लागिरहेका छौँ। त्योभन्दा अघि हामी प्रभुलाई यो खण्ड पढ्नको लागि हामी प्रभुसँग सहायता माग्नेछौँ। हामी प्रार्थना गर्छौँ। विश्वासयोग्य धर्मीय निसत्य परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद मान्छौँ। तपाईँ हाम्रो परमेश्वर बनिदिनु भएको छ, जसले हामीलाई सबै अवस्थामा हाम्रो साथमा रहिकन हामीलाई डोर्याउँदै तपाईँ हाम्रो साथसाथमै हुनुभएको छ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। र विशेष गरी आज यो लकडाउनको समयमा पनि, यो आज संसारको अर्कै स्थिति परिस्थिति भएको समयमा पनि तपाईँले हामीलाई विभिन्न प्रकारको सङ्गतिहरू दिइरहनु भएको छ। तीमध्ये यो आज जिउँदो पानीको सङ्गति पनि हामीलाई दिनुभएको छ। आज कसरी हाम्रो यसरी दाजु श्री डोल थापालाई तपाईँले यो आज सेवाको निम्ति उभार्नु भयो, यहाँलाई यो वर्णन दिनुभएको खण्डमा आज यसद्वारा धेरैले आशिषहरू पाइरहेको छ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। त्यो बितेका समयमा गरेका सबै आज काम सम्बन्धी आज कसरी यो जिउँदो पानीको सुरुको अङ्कदेखि नै पढ्ने तपाईँले अनुग्रह दिनुभयो र पढ्दा पढ्दा आज यसरी 31औं अङ्कलाई सिधाइकन आज यो पूर्णाङ्क 32औंमा पढ्नुपर्ने भएको छ। यस्तो परमेश्वर पिता, तपाईँ दासहरूले फेरि पनि यस अहिलेको बालकलाई जिम्मा दिएको छ। तपाईँले मलाई राम्रोसँग जान्नुहुन्छ, म यसलाई गर्न सक्दिनँ। यस कारण परमेश्वर पिता, यो सेवा गर्नुभन्दा अघि नै यो सबै प्रकारको अज्ञता र मेरो मूर्खताहरूलाई, मेरो बलिनताहरूलाई, मेरो कमजोरताहरूलाई म मानिलिन्छु। तपाईँले दया गरी क्षमा गरिदिनुहोस्। प्रभु यीशु ख्रीष्टको रगतले धेरै पवित्र तपाईँले गरिदिनुहोस्। प्रार्थना तपाईँसँग छ। अनि पिता परमेश्वर, यसमा भएको सबै कुराहरू तपाईँका शब्दहरू हुन्, तपाईँका विचारहरू हुन्। तपाईँ दासहरूले, तपाईँको लोकहरूले आज परमेश्वर पिता मण्डलीको एडिफिकेसनको निम्ति लेखिएका यी आज आर्टिकलहरू हुन्। यस कारण प्रभु यसलाई बडो सफा प्रकारले पढिकन तपाईँको लोकहरूको बिचमा आशिषको कारण बनाउनुहोस् भन्ने प्रार्थना तपाईँसँग गर्दछौँ। जति पनि यसमा जोडिएका तपाईँको लोकहरू छन्, यहाँहरूलाई परमेश्वर पिता आज तपाईँको आज यी आर्टिकलहरू पढिकन सुनिकन यसबाट आशिष पाउनु छ। यस कारण तपाईँले साथ तपाईँले गरिदिनुहोस्। यी सबै कुरा हामी तपाईँको महिमाको निम्ति गरिरहेका छौँ। यस्तो परमेश्वर पिता तपाईँले आशिष तपाईँले दिनुहोस्। प्रार्थना तपाईँसँग छ। तपाईँको वचनसँग 115 एक पद अनुसार हाम्रो होइन परमेश्वर, आज तपाईँकै महिमा तपाईँ लिनुहोस्, तपाईँको नामलाई महिमा तपाईँ दिनुहोस्। हाम्रो प्रार्थना तपाईँसँग छ। र विशेष गरी परमेश्वर पिता अब यो पढिँदो हुँदै आज परमेश्वर पिता सबै प्रोनाउन्सिएसनहरू सफा प्रकारले गर्नु छ। आज राम्रोसँग उच्चारण गरिकन यी शब्दहरूले परमेश्वर पिता आज यसरी सफा भए खण्डमा तपाईँको छोराछोरीले सफासँग बुझ्न सकुन्। प्रार्थना तपाईँसँग छ। र धन्यवाद छ हामीलाई यो समय दिनुभयो। सबै प्रकारले आफूलाई तपाईँ हातमा जिम्मा लाउँदै यो नेटवर्कलाई, यो वेदरलाई, यो इलेक्ट्रिसिटी सबै कुरा तपाईँको हातमा जिम्मा लाउँछौँ। परमेश्वर पिता आफ्नो हातमा लिदिनुहोस् र हामीलाई जति समय रहनु छ सफलतापूर्वक रहनुमा सहायता गरी माग्दै, शत्रुका युक्तिहरूलाई विफल गरी माग्दै
यो पढाइमा आशिषाना गर्दै बिन्ती प्रार्थनालाई प्रभु येशूको नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। त हिजोसम्म हामीले यो जिउँदो पानीको 31औं सम्म पढ्यौँ, 31औं पूर्ण अङ्कसम्म, र आज हामी 32औं पूर्ण अङ्क हामी पढिरहेका छौँ। त यहाँ 32औं अङ्कमा है, यो 32औं बङ्गालो जो पनि छ है, म यसलाई पढ्नको लागि गइरहेको छु। त योभन्दा अघि यसमा भएका कतिपय जो टपिकहरू छ यसलाई म बताइदिँदैछु है। त यहाँनिर मसीह जीवनका 4 लङ्गरहरू, यो पहिलो टपिक छ है, सुकेशभित्रको जीवन, आशिष पाउँदै आशिष बाँड्दै, आशा र विश्वास लिएर, शरणार्थी समस्या औ प्रार्थना, हारभित्रको जित, भिजिटिङको सेवा र प्रतिफल, हङकङको सेवा सङ्गति, अथक आत्मिक यात्री सराम, लुकेको भुल देखे, सिङतुकमा आत्मिक सभा, याद गर, प्रभुको मायामा गङ्गा माया, आत्मिक दौडमा बुद्धिमाया, परिस्थितिले हामीले तयार पार्छ, ख्रिस्टका नानी, प्यारो नानी रेस्पा, प्रभुका दास मनेन चपागाई, साक्षी बादल, पाठक प्रतिक्रिया र बाइबल प्रश्नोत्तर है, यहाँनिर यसरी राखिएको छ। त यो 32औं भङ्गालोको पहिलो खण्डलाई म तपाईँहरूको समक्षमा पढिरहेको छु, जसको शीर्षक छ प्रेयर टावर उठाउँ है। यो जो सम्पादकले नै लेखेको हुनुपर्छ, त्यसबाट हामी पढ्दैछौँ, जो एकदमै यी समयमा इम्पोर्टेन्ट टपिक यो रहेको छ है, यो प्रेयर टावर उठाउँ भनिकन त्यसलाई हामी पढ्दैछौँ। यो नेटवर्क सूचना सम्पर्कको जमाना, मोबाइल र टावरको विकास, सबैले लिएका छन् एउटै विश्व बस्तीको सोच, यहीँ त्यहीँनिर भनौँ भने सँगसँगै साथ सङ्गतको बाँधिलो हुङ्कार, अनकस्तो धुम चट्टै मचाइसक्यो हौ यो आधुनिक तकनिकीले, मथिङ्गल मन्थनिन्छ सबैको, तर दिनदिनै मौलाइरहेको तकनिकीभित्र मानवीय आत्मिक भग्न नीतिको वित्यास लाग्दो क्षण अवस्थालाई बुझ्दा अहिले घरि मानिसको आत्मिक दशालाई भौतिक भन्दा पनि यान्त्रिकताको लुतोले खङ्गाल बनाउँदै लगिरहेको छर्लङ्गै हुन्छ। तथापि मान्छेले अहिले नेटवर्क टावरको भरमा पनि आफ्नो दिनाचार्यलाई धानिरहेका छन्। सम्झँदा पत्यारै लाग्दैन कि मान्छेहरू कसरी यान्त्रिकतामा यति साह्रो गरी रत्तिएर गइरहेछन्। यस्तो असिन पसिन यान्त्रिक भोगी जमानामा हामी ख्रिस्टीय विश्वासीहरूले चाहिँ कसरी आत्मिक पक्षलाई बचाउ गरिरहेछौँ। एउटा प्रश्नले नाकैमा च्वास्स लाग्छ। अब यस्तो आक्रामक यन्त्रजानित टावरको घारीभित्र सच्चा विश्वासी जनका आत्मिक टावरको अस्तित्व चाहिँ धुलो पिठो भइसकेको त छैन? मनै कुडिन्छ सम्झिँदा मात्र पनि। त्यसैले कसैले भने जस्तो हाम्रो प्रेयर टावरलाई एकचोटि मात्र होइन तर सधैँ दह्रो र खरो राखौँ, किनकि यान्त्रिकताको टावरको उपभोक्तावादी सुविधा भोगले हाम्रो आत्मिक टावर चाहिँ घर्ल्याम्मै नढलोस्। किनकि प्रभुको वचनमा लेखिएको छ, तिनीहरू बराबर प्रार्थना गरिरहो र निरुत्साही नहो भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा उखान पनि भन्नुभयो। लुका किताब 18को 1 पदमा, त्यो असहाय निरुपाय विधवाका बिन्तीले पग्लिएका निष्ठुर न्यायाधीशको मनको कुराभित्र एउटा सचेत विश्वासीले कपोल कल्पित कथा होइन तर एउटा अकाट्य आत्मिक तथ्य प्राप्त गर्नेछन्। त्यसैले वचनको सार्वत्रिकलाई खोजौँ। कम्युनिकेसन, मोबाइल, संस्कृति र यान्त्रिक टावर उपभोक्तावादी वर्तमान प्रचलनका हाहारीमा हाम्रो आत्मिक टावर बन्द प्राय नहोस्। वचनले बाटो देखाइरहेछ, वचनले नेटवर्क देखाइरहेछ। सारा प्रार्थना अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूका निम्ति सतर्क भएर खुरन्दार अन्तर्विन्ती गर। एफिसी किताब 6:18 पद। वचनको आदर अझ बलियो छ। एउटै प्रभु,
एउटै विश्वास, एउटै बत्तिसमा। यसो हो भने दर्शन पनि नमिल्ने कुरै आएन। त्यसैले लौ त हामी पनि एकचोटि हाम्रो ढलेको प्रेयर टावरलाई खडा गरेर एकअर्का असङ्ख्य समस्या, अवस्था, दुःख, पीड र सङ्घर्षका निम्ति प्रार्थना गरौँ छोड कुना कक्षाबाट। त यो 32औं बङ्गालोको पहिलो कुरा थियो है, जहाँनिर हामीलाई आह्वान दिएको छ हाम्रो प्रेयर टावरलाई उचाल्ने सम्बन्धमा है। यो नेटवर्कमा हामीहरू सबै जोडिरहेका छौँ। त हाम्रो आत्मिक नेटवर्क जो प्रार्थना हो है, यस सम्बन्धमा प्रभुको वचन पनि हामीले पढ्यौँ। त हाम्रो टावर कस्तो प्रकारले छन् है, हामीले के गरिरहेका छौँ भन्ने सम्बन्धमा हामीले यहाँ चाहिँ पढ्न पायौँ। र हामी आफै अब सोचौँ हाम्रो टावर कस्तो छ, खडा छ कि छैन या ढलिसकेको छ है। त यसबाट म अब विशेष पहिलो खण्डलाई पढिरहेको छु, जसको शीर्षक छ मसीही जीवनका 4 लङ्गरहरू। अनि यस चाहिँ हाम्रो प्रभुदास श्री एनबी राई नाम्चीबाट उहाँले यो लेख्नु भएको हो है। अनि यो लेखलाई अब म पढ्दैछु। पानी जहाजलाई समुद्रिक आँधी तुफानबाट स्थिर राख्नलाई जसरी 4वटा लङ्गरहरूको आवश्यकता पर्छ, त्यसरी नै सागर रूपी समुद्र र तुफानबाट हुर्किनदेखि बाँच्नुलाई मसीही जीवन जहाजमा पनि 4वटा आत्मिक लङ्गरहरू खसालिनुपर्छ। ती लङ्गर हुन् प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना। प्रेरित किताब 2:42। प्रचारक चीनका भाइ वचम्यानीले आफ्नो पुस्तक बस हिँड उभ मा मसीही जीवनका गतिविधि सम्बन्धी खुबै राम्रोसित बयान गरेका छन्। बस्नुले प्रभुलाई जग बनाएर बस्नु, हिँड्नुले कनानतिर बढ्नुलाई, उभिनुले सबै प्रकारको कठिनाइ र परीक्षामा पनि स्थिर रहनु भन्ने बुझाउँछ। मसीही जीवन सागर बीच दौडिरहेको जहाज हो र अलिकति पनि लापरवाहीले डुबाउन सक्छ। यतापट्टिको गन्थनलाई यति नै राखेर हामी 4वटा लङ्गरहरूको विषयमा ध्यान दिउँ। पहिलो गढीका विश्वासीहरूले 4वटा लङ्गरहरूलाई आफ्नो अडिने जग बनाए, फलत प्रभुको काम प्रचण्ड रूपमा बढ्दै गयो। प्रेरितको शिक्षा जो पहिलो लङ्गर हो। नयाँ गरी जन्मेको प्रत्येक मसीही भर्खरै जन्मेको नानी जस्तो हो र नानीले आमाको दुध पिउँदै बढ्नुपर्छ। त्यसरी नै मसीहीले पनि वचन खाँदै आत्मिक जीवनमा बढ्दै जानुपर्छ। पत्रुसले यसै कारण लेख्छ, भर्खरै जन्मेको नानीहरू झै आत्मिक निर्मल दुधको तिर्सना गर र बढ्दै जाऊ। पहिलो पत्रुस 2:1। आत्मिक दुधको अर्थ हो प्रभुको वचन, जसलाई समय समयमा प्रेरितहरूले प्रवचनको रूपमा दिने गर्छन्। इजरायलीहरूले 40 वर्षसम्म उजाड स्थानमा मन्ना खाए, तर जब कनानभित्र पसे तब मन्ना अचानक बन्द भयो। 40 वर्षको उजाड स्थानको यात्रीले हाम्रो संसारमा बाँचुन्जेलको यात्रालाई देखाउँछ, जहाँ हामीले रातों दिन अन्धकार र शारीरिक शक्तिहरूसित युद्ध गरिरहनुपर्छ। प्रेरितको शिक्षाले हाम्रो आत्मिक जीवनलाई बलियो बनाउँछ, नजानेको कैयौँ रहस्य र भेदहरूको पर्दाफास गर्छ, साथै आत्मिक क्षमतालाई पनि प्राप्त गर्छौँ। कारण वचन मन्ना हो। वचन नखानेहरू लुते हुन्छन्। प्रभु स्वयंले शैतानलाई भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। मत्ती किताब 4:4। जसरी मानिसहरूलाई तन्दुरुस्तका लागि पौष्टिक र शुद्ध आहारको आवश्यकता पर्छ, त्यसरी नै मसीहहरूलाई पनि पवित्र शास्त्र बाइबलमा आधारित सत्य वचनको, सत्य प्रकाशको खाँचो पर्छ। यसै कारण पत्रुसले निर्मल दूध भनेर लेखेको छ। दूध प्रकार प्रकारका हुन्छ, कति पानी फिटेको, कति मैला र कति नराम्रा। तर हामीले जित्नुपर्छ, हामीले पिउनुपर्छ निर्मल र शुद्ध दूध। संसारमा मसीहीहरू विभिन्न डिनोमिनेसन र शिक्षामा विभाजित छन्। अब सबैले भन्छन् सबै एउटै हो,
वास्तवमा यो सरासर भूल हो। कारण कतिवटा डिनोमिनेसनमा भूल शिक्षाहरू दिने गरिन्छ। अब यस्ता भूल शिक्षाहरूले मसीहरूलाई सत्य बाटोबाट टाढिनु लगाउँछ। त्यसरी दोस्रो लङ्गर सङ्गति हो। सङ्गतिले हामीलाई न्यानोपन दिन्छ, परस्परको मतभेदलाई हटाउँछ। तर सङ्गतिदेखि टाढा रह्यो भने धेरै प्रकारको मतभेद र विचारहरू फैलाउन सक्छ। यूहन्नाले आफ्नो पत्रीमा यसरी लेखेको छ, यदि हामी ज्योतिमा हिँड्छौँ भने त हाम्रो परस्परमा सङ्गति हुन्छ र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। पहिलो यूहन्ना 1:7। सङ्गति दुई प्रकारको हुन्छ, विश्वासी माझ र मण्डली माझ। यी दुई प्रकारको सङ्गति भइरहनु पर्छ। परस्परमा माञ्जलिक सङ्गति नभए मण्डलीहरू एकल काँटे भएर जान्छ। यसै कारण आजभोलि जति मान्छे त्यति नै प्रकारको डिनोमिनेसनहरू खडा भएका छन्। भाइ भक्त सिंहलाई एकजना मसीले सोधेछ, भाइजी तपाईँले किन लाखौँ रुपियाँ खर्च गरेर पवित्र महासभा गर्नुभएको? वास्तविक फाइदा के पाइन्छ? भक्त सिंहले यसरी जवाब दिएछ, नेहेमिया र उनका मानिसहरू यरुशलेमको पर्खाल बनाउँदा पहिले नजिक थिए र देखादेख र सङ्गतिमा जुट्न सक्थे। तर पछि जति काम बढ्दै गयो उनीहरू उति टाढा हुँदै गए र नदेखिने नभेट्ने भए। यस्तै प्रकारले प्रभुको काम पनि अब त फैलिँदै गएको छ र परस्परमा भेद गर्न नसक्ने भएका छन्। यस्तो परिस्थितिमा शैतानले मण्डलीहरूको एक्लो पदमा विभिन्न मत र सिद्धान्तहरू हालिदिने सक्छ। यसकारण महापवित्र सभा अथवा होली कन्भोकेसनबाट फेरि हामी सबै मण्डलीहरूलाई एकै ठाउँमा भेला गराउन सक्छौँ र हामीमा भएको व्यक्तिगत र माण्डलिक मतभेद सबै हटेर जान्छ। फेरि अर्को एउटा फाइदा पनि छ, सङ्गतिबाट हामी एकअर्कालाई जल्दो बल्दो रहिरहन सक्छौँ। तेस्रो संयुक्त भोज र तेस्रो लङ्गर। हिजो आज धेरै जस्तो डिनोमिनेसनहरूले यो तेस्रो लङ्गरको महत्त्वलाई बिर्सिदिएका छन् र कतिले त वर्षमा एकपल्ट मात्र गर्छन्। धेरैले सम्झन्छन् कि यो तेस्रो लङ्गरको त्यति महत्त्वै छैन। वास्तवमा यो पहिलो र दोस्रो बराबर हो। यदि तेस्रो नभए किन यसलाई तेस्रो नम्बरमा राखियो त? यो त्यति नै बलियो लङ्गर हो, कारण हाम्रो आत्मिक जीवनमा यसको धेरै महत्त्व छ। दाउदले भजन सङ्ग्रह 23 अध्यायमा लेखेका छन्, तपाईँले शत्रुहरूको सामने मेज बिछाउनुहुन्छ 5 पदमा। शत्रुलाई पछि धकेल्नुमा यो लङ्गरको ठुलो हात छ। शत्रुको सधैँ एउटा दाउ हुन्छ कि कसरी मसीहहरूलाई पापमा फसाउँ। संसार त पापको भवसागर हो। अब हाम्रो हृदय चाहिँ पाप उत्पन्न गराउने कारखाना हो। यसो हुनाले मसीहहरू हर समय पापमा फस्न सक्छन्। जब मानिसले पाप गर्छ तब सर्वप्रथम त्यसको प्रतिक्रिया हाम्रो विवेकमा पर्छ र विवेक अँध्यारो हुन्छ। उसले के गर्दैछ जान्दैन। मेरो एकजना साथी थियो जो एक प्रचारक पनि थिए। उनी बिस्तारै पापमा फसिएछ र पछि यति अन्धो भए कि रक्सी अथवा जाँड पिउँदा परमेश्वरलाई धन्यवाद दिएर पिउँथे, किनभने उनीहरूले सोच्थे कि मुखबाट खाएको थोकले मानिसलाई अशुद्ध पार्दैन, तर झाडा पिसाबबाट भएर गइहाल्छ। प्रभु भोज लिनभन्दा अघि यस्तो लेखिएको छ कि विश्वासीले आफैलाई जाँचोस्। यसको मतलब उसले केही गरेको छ कि छैन थाहा गर्नु हो। कुनै आमाको एकजना भयङ्कर पियक्कर छोरा थिए। मर्ने बेलामा आमाले भनिन्, छोरा म त मर्दैछु र तैँले मर्दै गरेको आमा सम्झेर रक्सी पिउन छोडिदे। त्यो छोराले पनि रक्सी पिउन छोडे। निकै वर्ष बितेपछि त्यो केटोले विवाह गर्यो। विवाहमा सबै साथीहरूलाई उनले बोलाए। उनले आमालाई निकै भुलिसकेका थिए। विवाहमा थुप्रो रम ब्रान्डी मगाएका थिए। सबै गिलासमा ऊ आफैले भरिदिएर पिउन के आँटेथे। उनले आफ्नो गिलासमा आफ्नै मर्दै गरेकी आमालाई छटपटाउँदै गरेकी देखे। आमाले भनिरहेकी थिइन्, छोरा
तैँले के मेरो आज्ञालाई भुलिस्? उनी छक्क परे अनि साथीहरूलाई भने, साथी हो, मेरो विवाहमा ब्रान्डी र रक्सी पिउने छैन। यति भनेर उनले सम्पूर्ण गिलास र बोतलहरू फुटाइदिए। संयुक्त भोजले पनि हामीलाई त्यो आमाले जस्तै सचेत गराउँछ र पापलाई तुरन्तै ठिक गर्न लगाउँछ। त्यसरी तेस्रो लङ्गर पसिसके पश्चात चौथो लङ्गर जो प्रार्थना हो है। प्रार्थना दुई प्रकारका हुन्छन्, व्यक्तिगत र माण्डलिक। दुई प्रकारको प्रार्थना हामीमा लागिरहनुपर्छ। प्रार्थना हाम्रो जीवनको सास र मुटुको धड्कन। प्रार्थना युद्धको हतियार पनि हो। प्रस्थान पुस्तकको 17 अध्यायमा हामी खुबै राम्रो नमुनालाई पाउँछौँ। इजरायली र अमालेकीहरू बीच युद्ध हुँदा मोसाले हात उठाए, इजरायलीहरूले जिते भने मोसाले हात झार्दा अमालेकीहरूले जिते। अन्तमा शत्रुलाई पुरै पराजित गराउनमा मोसालाई हारुन र हुरले मद्दत गरेर दिनभरि मोसाको हात माथि उठाइरहे। फलत अमालेकीहरूको पूर्ण हार भयो। यसरी सम्पूर्ण मण्डली निरन्तर प्रार्थनामा रहन्छ भने शैतानको पुरा हार भएर जान्छ। प्रेरितहरूको समयमा काम बढे केवल प्रार्थनाको शक्तिद्वारा। जब उपरोक्त 4 लङ्गरहरूलाई हामी व्यवहारमा ल्याउँछौँ, प्रभुको काम बढ्दै जान्छ, हाम्रो आत्मिक स्तर पनि बढ्दै जान्छ। त यो 4 लङ्गरहरूको विषयमा हामीले यस प्रकारले पायौँ है। जो 4वटा लङ्गर अति नै हाम्रो जीवनमा इम्पोर्टेन्ट, हाम्रो जीवनमा रहेको हामीले देख्यौँ है। त हामी यो 4वटा लङ्गरमा बनिरहौँ, प्रभुले हामीलाई सहायता गरेका हुन्। त्यसरी नै हाम्रो दोस्रो खण्ड छ शोकेसभित्रको जीवन है, जसलाई हाम्रो रोङ्गोको है प्रभुको दास बीके छेत्रीले लेख्नु भएको रहेछ है। त शोकेसभित्रको जीवन, अब हेरौँ हाम्रो शोकेसभित्रको जीवन कस प्रकार छ भनिकन। एक दिन अनायासै म मेरो एक मित्रको घरमा पुगेछु। मित्रले उनको घरको एउटा आलिशान कोठामा आदरसहित राख्छन्। वार्तालाप पश्चात घरकी छोरी कोठामा प्रवेश गरी र एउटा सुन्दर रूपले सजाएर राखेको शोकेसबाट कप प्लेट झिकेर लान्छन्। शोकेसभित्र खुबै सुन्दर र आकर्षक सामग्रीहरू सुन्दर सजावटका साथ राखिएको हुन्छ। मन नै लोभ्याउने गरी एक आलिशान शोकेस मैले देख्ने मौका पाएँ। शोकेसभित्र भएका निर्जीव सामानहरू एक जीवित सामग्रीको रूपमा भएको आभास पाउँछु। यसरी कल्पनाभित्र रुमलिएको समयमा घरकी छोरीले यो सुन्दर कपमा चिया टक्राएपछि चिया पनि पिइसक्छु। यसरी यही क्षणमा मेरो हृदयको कुरा मित्र कहाँ राख्दै भन्छु, मित्र, यो शोकेसभित्रका सामानहरूले मानिसबाट सम्मान र आदर पाउँदा सबैको हृदयलाई आकर्षित पार्छ भने शोकेस रूपी ख्रिस्टभित्र हाम्रो जीवनले प्रवेश पाए कति आनन्द हुने थियो, होइन र? शोकेसभित्रका यी सामग्रीहरूले कुन मान्छेको मन आकर्षित पार्दैन र? झन् ख्रिस्ट रूपी शोकेसभित्रको जीवनले सारा संसार नै शोभामान पार्दछ, होइन र? यति भन्दै गर्दा चियाको रित्तो कप उठाएर लगिछिन्। लाँदै गर्दा एकै क्षणमा सो कप भुइँमा झरेर फुटिदिन्छ अनि त्यसको अस्तित्व नै हराउँछ। हो, आज हाम्रो ख्रिस्टीविहीन जीवन पनि यस्तै शोकेसभित्र मानवीय विचारधाराहरूले सजिएको हुन्छ, संसारलाई व्यर्थमा लोभ्याउने जस्तै। तर ख्रिस्ट रूपी शोकेसभित्र जीवन कति महान छ। संसारको निम्ति यदि हाम्रो जीवन शोकेस जै सजिन्छ, साथै सजाउँछौँ भने यो ईश्वरीय जीवन कति सजाउनु महान छ। धन्य हौ हामी अनुग्रहको समयमा छँदा नै यो जीवन ख्रिस्ट रूपी शोकेसभित्र प्रवेश गर्ने अवसर पाएका छौँ। प्रभुले भन्नुभयो, तिमीहरू ममा रह्यौ भने, युना किताब 15 अध्यायको 7 पदमा, तिमीहरू ममा रह्यौ भने भन्ने वचनले यो दर्शाउँछ कि हामीले ख्रिस्टलाई ओर्नुपर्छ, ख्रिस्टको शरीरलाई धारण गर्नुपर्छ। ख्रिस्टविहीन जीवन फुटेर अस्तित्वविहीन
भएर जान्छ। यस्तै एउटा घटना यहाँ नदर्शाइ सकिन्न। 3 जना बाइबलका महान व्यक्तिहरू थिए। उनीहरूले ख्रिस्ट रूपी शोकेसभित्रको जीवन व्यतीत गरिरहेथे। यो अवधिभरि उनीहरूको जीवनद्वारा ख्रिस्ट मुक्तिदाता परमेश्वरको सुगन्ध सारा संसारमा फैलिएको थियो। तर 2 जना चाहिँ अचानक शोकेसबाट बाहिरिँदा अस्तित्वहीन बने। ती महान पुरुषहरू को हुन् त? तिनीहरू हुन् चक टेम्पलटन, जोन क्लियोपाट र बिली ग्राम। ख्रिस्ट रूपी शोकेसमा रहँदा सारा संसारले ख्रिस्टको सुसन्देश यिनीहरूबाट प्राप्त गर्न सके। हजारौंले ख्रिस्ट रूपी शोकेसभित्र स्थान पाए। प्रभुको कति सम्मान भयो। तर समयकालमा चक टेम्पलटन र क्लियोपाटको अस्तित्व नै हराएर गयो। बिली ग्राम मात्र ख्रिस्ट रूपी शोकेसभित्र रही ख्रिस्टको र परमेश्वरको महिमाको कारण बन्न सके। यदि हाम्रो ख्रिस्टीय जीवन पनि ख्रिस्ट रूपी शोकेसमा प्रवेश गरेर सजिएको छैन भने एक दिन अवश्य टेम्पलटन र क्लियोपाट जस्तो नै हाम्रो पनि हालत हुन्छ। ख्रिस्टभित्र रहँदा यी दुवैबाट सारा संसारले ख्रिस्टको वास्तविक परिचय पाए। जब बाहिरिए सधैँभरिलाई हराए। यसरी यदि हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ भने हामी पनि शोकेसभित्र सजिएका सामानहरू जस्तै ईश्वरीय क्रमअनुसार सजाइनु पर्छ। यसै कारण शोकेस अर्थात् ख्रिस्टभित्र जीवन जिउने प्रयास गरौँ। त यो शोकेसभित्रको जीवन यस्तो प्रकारको रहेछ है। त हामी पनि ख्रिस्टभित्र सजिएको सामानहरू जस्तै ईश्वरीय क्रमअनुसार सजाइनु पर्ने रहेछ है। हामी भौतिक प्रकारले होइन तर ईश्वरीय प्रकारले सजाइनु पर्ने रहेछ। यस्तो प्रभुले हामीलाई पनि सहायता गरेको होस् है। त हामी यस क्रमलाई अघि बढाउँदै हाम्रो तेस्रो पुस्तकमा हामी पढ्छौँ है। यो चाहिँ यसको शीर्षक रहेको छ आशिष पाउँदै आशिष बाँड्दै मुक्तिको बाटोमा हिँड्दै है। जो चाहिँ एउटा साक्षी हो है। प्रभुको सेवक हाम्रो भिक्टर बडाको यो साक्षी हो, जसलाई हाम्रो पेमा जिम्बा दिदीले यसलाई लिनुभएको छ। यो अन्तर्वार्ता चाहिँ हाम्रो पेमा जिम्बा दिदीले लिनुभएको छ, जो माउन्ट पिसका दार्जिलिङको हुनुहुन्छ। त्यसलाई हामी पढ्दैछौँ। 1938 सालमा दोस्रो विश्वयुद्ध घोषणा भएदेखि यता दिन प्रतिदिन देश काल परिस्थितिको घृणास्पद चित्तमा होमिएर स्वाहा भइरहेका मानवीय मूल्य अनि विश्व शान्तिको श्रृङ्खला तोडिएर संसार नै पुरिन लागेका जटिलतम अवस्थामा पहाडवासीको आत्मिक उत्थानको निम्ति क्रिस्चियन शिक्षा प्रचार गर्न आउनुभएका साधु जेसी खानसित एक मन 2 तन भई कठोर परिश्रम गरे 29 वर्षीय जवानले सन् 1940 सालतिर मसीह समाजको प्रचार प्रसारका दुःख उठाउनेहरूमा उहाँ एक हुनुहुन्छ। उहाँको विषयमा अरू केही भन्न भन्दा उहाँसितको भेटवार्तामा भएका बातचितहरू जस्ताको त्यस्तै प्रस्तुत गरिन्छ। त उहाँसँग दिदीले जो अन्तर्वार्ता लिनुभएको छ यस सम्बन्धी हामी यसलाई पढ्छौँ। त दिदीले यसरी प्रश्न सोध्नु भएको हामी यहाँ देख्छौँ। जसरी ढुङ्गा र माटो एकअर्कामा पूरक हुन्छ त्यसरी नै भिक्टर बडा र एल्सादाई एकअर्कामा पूरक छन्। भिक्टर बडा भन्न साथ एल्सादाई सम्झिहाल्छौँ। यहोवा निसीदेखि एल्सादाई स्थापनासम्मको कुराहरू धेरै हामीले सुनेका छौँ, पढेका छौँ। यसकारण नयाँ जन्म पाउनु हुँदा अघिको भिक्टर बडा के कस्तो हुनुहुन्थ्यो? त भिक्टर बडा यसरी भन्नुभएछ, मेरो जन्म 18 डिसेम्बर 1928 सालमा एक मसीही परिवारमा भएको हो। मेरो बाजे र बाबु चर्च अफ स्कटल्यान्डका एल्डर हुनुहुन्थ्यो। एसयुएमआई स्कुल अनि सन्त जेभियर कलेज कलकत्ताबाट शिक्षा हासिल गरेपछि टिबेट वुल एक्सपोर्टमा नोकरी पाए। साथै साझेदारीमा क्यान्टिन पनि चलाउँथ्यौँ। जिल्ला स्तरीय फुटबल खेलाडीको रूपमा चयन भएको थिए। अखिल भारतीय गोर्खाल्यान्डका सचिव साथै नेबुलाको सक्रिय सचिवको रूपमा पनि कार्यरत रहे। अफिसबाट छुट्टी पाउन साथ गोर्खा लिग
अफिसमा घन्टौँ काम गरिबस्थे। यहीँबाट अड्कल लाउनुहोस् तपाईँको भिक्टर बडाको जीवनमा प्रभुको स्थान के कस्तो थियो। दिदी फेरि सोध्नुहुन्छ, राजनीतिक क्षेत्रमा व्यस्त सफल व्यापारी कुशल खेलाडीले कसरी साँचो प्रकारले प्रभुमा खडा हुनुभयो। सन् 1938 सालमा दोस्रो विश्वयुद्धको घोषणा भयो। एकातिर भई सन्तास समस्या, अर्कोतिर व्यापारीहरूको चाँदी कटाइ, व्यापारीहरूले करोडौँ कमाइरहेका थिए। यस्तैमा भाइ जेसी खान साधु दार्जिलिङ खरसाङ हुँदै कालिम्पोङ आउनुभएछ मिसनका विश्वासीहरूले निम्तो दिएकोले। उहाँको सेवामा म कहिल्यै उपस्थित भइनँ, कारण साधुहरूलाई म घृणा गर्थेँ। मेरो दिदी उहाँको सेवामा जानुहुन्थ्यो अनि बेलुकी दिदीलाई लिन मात्र जान्थे। एकजना पास्टर तार्गेन जसले मलाई कान्छा भनेर बोलाउनुहुन्थ्यो, उहाँले पहिले नै होसियार गराइसक्नु भएको थियो, होसियार कान्छा, यस साधुले जवानहरूलाई पक्रन्छ अरे। म किन होसियार हुनु, मलाई साधुहरूमा कुनै चासो छैन। दिउँसो मेरो क्यान्टिन निकै भिड हुन्थ्यो। एक दिन भाइ जेसी खान क्यान्टिनमा आउनुभएछ। मैले उहाँलाई हेर्दा पनि हेरिनँ, तर भित्रबाट आवाज आएकै भयो, जहाँ गएर भेट, जहाँ गएर भेट। म ढिक भएर जान्न भन्दै कसरी भेट्न पुगेछु, साथै मलाई के भयो कुनी, भोलि मेरो घरमा खाना खान आउनुहोस् है भनेर नसोची निम्तो पो दिएछु। भोलिपल्ट उनी आए, खाना खाएर जान्छ होला भनेको त वचन पो सुरु गर्नुभयो। बिचैमा कसैले पश्चाताप गर्न चाहनुहुन्छ भनेर सोध्नुभयो। मलाई पनि प्रार्थना गर्नु भन्नुभयो। प्रार्थना गर्नु मलाई एकदम लाज लाग्थ्यो, घाँटीसम्म आउँथ्यो, तर मुखबाट ननिस्किने। भाइजीले फेरि युना 3:12 पद अनुसार नयाँ गरेर जन्मनै पर्छ। इसाई धर्मले स्वर्ग पुर्याउँदैन। पुग्नु एउटा कुरा, देख्नु अर्को कुरा। यहाँ बसेर कञ्चनजङ्घा देख्नु र हिँडेर पुग्नुमा कति फरक छ। त्यति नै नामधारी इसाई हुनु नयाँ जन्म पाउनुमा छ। नयाँ जन्मले मात्र स्वर्ग पुर्याउँछ र पुर्याउने रहेछ भन्ने साथ म तोडिएँ। रोइ 10-15 मिनट प्रस्ताव गरेँ। म कति धेरै रोएछु। भोलिपल्ट अरूहरू र बिस्कुटवाला मुसलमानले रोएको कारण सोध्दा मात्र थाहा पाएँ। यसरी 17 दिसम्बर 1947 सालमा 3:55 बजी मैले प्रभुलाई नयाँ प्रकारले ग्रहण गरेँ। काम भुले, अफिस भुले, एकदमै शान्ति भयो। त्यसपछि गवाई दिँदै प्रचार गर्न थाले। दिदीले फेरि प्रश्न सोध्नुभएछ, त्यस्ता क्रिस्चियनहरूलाई अहिलेको जस्तो सजिलो थिएन, प्रचार गर्नु कठिनाइको सामना गर्नु पर्थ्यो। यस्तो कुनै विरोधहरूको अनुभवमा भएर जानुभयो? बडाले भन्नुभएछ, विरोध त हुनसम्म भए। घर घरमा हाम्रो विरोधमा हरि कीर्तन सुरु भयो। स्कटल्यान्ड चर्चमा राजनीति पसेको कारण भयङ्कर गडबडी आएर मण्डली विभाजन हुने स्थिति आएकोले नेपाली भोटे लाप्चे अलग हुन लागेको थियो। तर मैले जेसी खानसित लागेर अर्को चर्च खोल्छ भनेर डरले मण्डलीमा एकता आयो। हामीलाई कुट्नसम्म जम्टिए, तर हात लगाउन सकेन। प्रभुको दयाले प्रभु पाएदेखि यता आजसम्म मैले कति खुल्ला प्रचार गरेँ, तर कसैले मेरो कान्छी औँलासम्म पनि छोएका छैनन्। त फेरि दिदीको प्रश्न यस प्रकार छ, हाम्रो मण्डलीको इतिहासमा तपाईँ पूर्ण समय सेवक हुनुहुन्छ, जसले आफैलाई प्रभुको सेवामा समर्पण गरे। तपाईँ किन औ कसरी पूर्ण समय सेवक बन्नुभयो त? बडाले यसरी उत्तर दिनुभएछ, भाइ जेसी खानको सेवाले प्रभुको काम चारैतिर बढ्न थालेको थियो। तर उनी अस्वस्थ क्षयरोग, टिबीको रोगले ग्रसित, समयमा खुनको उल्टी गर्नुहुन्थ्यो। मेरी आमाले घिन्नमा नि सोर्नुहुन्थ्यो। फेरि जताभावी हुने साथ, फेरि जाति हुने साथ प्रचार गरिहाल्नुहुन्थ्यो। उहाँ एकदमै जोसिलो सेवक हुनुहुन्थ्यो। सन् 1948 तिर उहाँले आफ्नो मुलुक
एकपल्ट घुमेर आउने इच्छा जाहेर गर्दै म धनकुमार मुखिया अनि रबर्ट मुखियालाई सबै जिम्मा दिएर जानुभयो। धनकुमार र रबर्ट सरकारी कर्मचारी भएकोले भ्याउन कठिन पर्थ्यो, त्यसर्थ सबै भार मेरै काँधमा। सन् 1951 सालमा यौवनिसीमा प्रथम महासभामा भाइ भक्त सिंहले सेवा गर्न चाहनेले हात उठाउनु भन्नुभयो। म, बहिनीहरू सुमित्रा, अमृता र दयाले हात उठायौँ, तर म मालिकको प्यारो भएकोले छुट्टी दिन मान्नु भएन। मेरा बाबुले पनि सेवा गरेको रुचाउनु भएको थिएन रहेछ, यसैले मालिकलाई छुट्टी नदिनु भनेर कान फुट्नु भएको थिएछ। मेरो यस समस्याबारे भाइजीलाई बताए। उनले भन्नुभयो, तिमीले ठोस कदम उठाएनौ भने केही हुन सक्दैन। त्यसपछि स्वर्गीय प्रेमलाल प्रधान, स्वर्गीय एमएल मुखिया र स्वर्गीय सुमित्र घिमिरे, स्वर्गीय अमृता घिमिरे लगायत मैले पनि रेली खोलामा बप्तिस्मा लियो। यो हाम्रो मण्डलीको पहिलो बप्तिस्मा थियो अनि म पूर्ण सेवकको रूपमा नियुक्त भएँ। म यौवा निसीमै बस्थे, तर एल्सा दाईको अधीनमा रही प्रभुको काम गर्थे। एकापट्टिबाट विरोध आए पनि अर्कोपट्टिबाट प्रभुको काममा ठुलो आत्मिक जागृति आयो। काम यति साह्रो बढ्यो कि नामी धेरै एल्डरहरूको परिवारहरू प्रभुमा साँचो प्रकारले आउन थाले। काम रोकिएन, बरु कालिम्पोङदेखि लिएर सिक्किम, नेपालतिर बढ्दै गयो। त दिदीले फेरि सोध्नुहुन्छ, नेपालकै प्रसङ्गमा एउटा प्रश्न सोध्न चाहन्छु। इलामलाई नाका गरेर प्रथमपल्ट काठमाडौँ सहरमा प्रचार जाने तपाईहरू प्रथम क्रिस्चियनहरू हुनुहुन्छ। तपाईहरूले त्यस समय नेपालमा प्रचार गर्न जाँदा त्यहाँको स्थिति कस्तो थियो अनि को जानुभयो? नाम स्मरण छ तपाईँलाई? कृपया बताइदिनुहोस् है। बडाले भन्नुहुन्छ, इलाम हुँदै नेपालमा प्रचार गर्न जानेहरूमा पिटर सङ, स्टेनली लच्छी, हाङजित, जोनाथन, दया राई, अमृता घिमिरे अनि म थिएँ। बोरा सुसमाचारका पर्चाहरू लागेका थियौँ। तातो केक जस्तै हारालुच भयो। पर्चाहरू केही समयभित्र नै सकियो। पर्चा बिना म प्रचार गर्न सक्दिनँ। पर्चा सकिएकोले एल्सा दाईको निर्देशनमा त्यहाँबाट त्यतिकै फर्क्यौँ। त्यसपछि फेरि 1957 पैदलै हिँडी प्रचार गर्दै, परमेश्वरको वचन सुनाउँदै, गाउँतिर बास बस्दै, कठोर परिश्रम गर्दै काठमाडौँको पुतली सडकसम्म पुगी परमेश्वरको बारेमा खुलेआम प्रचार गर्यौँ। बाइबल, मसीही पर्चा, पत्रिकाहरू हाताहात बिक्री भयो। काठमाडौँको टुडीखेल मैदानमा उद्धार र मुक्तिको बारेमा स्वतन्त्रपूर्वक प्रचार गरेर 15 दिनपछि फेरि फर्क्यौँ। त्यसैमा दिदीले सोध्नुहुन्छ, सिंहदरबारको विषयमा त भन्नु भएन त? सिंहदरबारको अघि प्रचार गर्दै थियौँ। राजा महेन्द्र, रानी त्यही बाटो भएर हामीलाई हेर्दै गए। हामीलाई पछि मात्र थाहा भयो उहाँहरू त राजा रानी पो हुनुहुँदो रहेछ अनि हामीले प्रचार गरेको ठाउँ दरबार रहेछ। तरै पनि विरोध कसैले गरेन। सूर्यनगर र बालडाङ्ग्रेमा कसरी सेवा गर्नुभयो? दिदीले सोध्नुहुन्छ। बडाले यसरी उत्तर दिनुभएछ, त्यहाँ सबैभन्दा पहिले भाइ बिबी तामाङको घरमा सेवा सुरु भएको हो। बाटोमा राम्रो प्रबन्ध थिएन। भाइ जोर्डन खानको साथमा हिँडेर जान्थ्यौँ, हिँडेरै फर्किन्थ्यौँ। भाइजी पहाडको बाटोमा हाँगाबिगा समाउँदै हिँड्नुहुन्थ्यो। त्यहाँ सेवा सुरु गर्न भाइजीले एकदमै परिश्रम गर्नुभयो। त्यहाँको सेवाको निम्ति पुरा श्रेय भाइ जोर्डनलाई नै जान्छ। त्यसपछि रोटी तराईको सेवा पनि हामीले सुरु गरेका थियौँ। प्रभुको प्रशंसा होस्, हामीले त्यहाँको देखरेख कालिम्पोङले गर्दैछ। पूर्ण समय सेवक भएपछि तपाईँ दार्जिलिङमा पनि सेवारत हुनुहुन्थ्यो। तपाईँको कारणले दार्जिलिङमा निकै आत्मिक जागृति आए भन्ने सुनेका छौँ। त त्यहाँ पहिला सेवा कहाँ औ कसरी भयो भन्दै दिदीले प्रश्न सोध्नुहुन्छ। त बडाले यस प्रकारले उत्तर दिनुभएको छ।
मैले गर्दा मात्र आत्मिक जाति आएको होइन, टाँसी दाजु, डाक्टर दाजु साथै अन्य मिलेर सेवा गर्यौँ। भाइ भक्त सिंहले म पूर्ण समय सेवक भएपछि दार्जिलिङ पठाउनु भयो। दार्जिलिङमा पहिले कर्मकोठीमा सेवा हुन्थ्यो। त्यसपछि एकमुठी विश्वासीहरू मिलेर टाँसी दाजुको घर आरुबारीमा सर्यो। त्यसपछि फेरि डाक्टर दास रोडमा अनि अन्तमा अहिलेको बडा कागझोडामा माउन्ट पिसका नामकरण गरेर सेवा सुरु भयो। सिक्किम नेपालतिरको प्रचार जम्मै दार्जिलिङबाटै भएको हो। दार्जिलिङबाट कसरी, किन र कहिले सिलगढी आउनुभयो? त्यति बेला माउन्ट हर्मन थियो कि थिएन? कति विश्वासीहरू थिए या अरू कुनै बहिनी मण्डलीहरू थियो कि भन्दै दिदीले सोध्नुहुन्छ। त बडाले भन्नुहुन्छ, सन् 1964 सालमा मेरो पवित्र बिहे भए पश्चात एल्सादाईको निर्देशनमा हामीलाई सिलगढी पठाइयो। त्यहाँ कुनै मण्डली, कोही विश्वासीहरू थिएन। अहिलेको भानु सर्नी त्यति बेलाको बैरागी पाडा 20 रुपियाँमा घर भाडा लिएर सेवा गर्न थाले। त्यति बेला बैरागी पाडा गुन्डाहरूको अड्डा थियो अरे, हो कि यो सत्य हो? यदि हो भने तपाईँले कसरी त्यहाँ सेवा सुरु गर्नुभयो भन्दै दिदीले सोध्नुहुन्छ। त बडाले भन्नुहुन्छ, जब भक्त सिंह भाइजीले हामीलाई यहाँ सिलगढीमा सेवाको निम्ति पठाउनु भयो त्यति बेला यस ठाउँलाई बैरागी पाडा भनिन्थ्यो। जस्तो नाम त्यस्तै ठाउँ। राम्रा असल मानिसहरू कोही थिएन। हामीलाई सेवा गर्न पठाएको हो। सेवा त जसरी पनि गर्नै पर्छ भनेर लगत्तै म र मेरी श्रीमतीले प्रचार गर्न थाल्यौँ। एकदमै साफसित युहनाले जस्तै खुलेआम दोष देखाइदिँदै प्रचार गर्न थाल्यौँ। त्यहाँका मानिसहरू घिनलाग्दा डरलाग्दा थिए र पनि अचम्म लाग्छ कसैले कहिले विरोध गरेनन्। हामीले प्रचार गरेको देखेर अन्य झुन्डका पास्टरहरू डराउँदै सोध्थे, भानिज डर लाग्दैन प्रचार गर्नु? हामीलाई डर पटक्कै लाग्दैन थियो। अहिले पनि लाग्दैन, कहिले पनि लाग्दैन। पवित्र आत्माले सामर्थ दिनुहुन्छ। सिलगढीको कुना काप्चा सबै ठाउँमा प्रचार गरिसकेका छौँ। पछिबाट कसैले पनि हामीले सुन्न पाएनौँ भन्न नपाओस्। अहिले पो यस ठाउँको नाम भानु सर्नी भएको छ। त्यति बेला त हाम्रो मण्डलीमा चोर पसेको। बिचारा चोरले ट्र्याक्टर बाइबल बाहेक अरू केही पाएन रहेछ। विवाह पश्चात तपाईँको सेवामा बडीले के कस्तो सहयोग पुर्याए वा उहाँको कस्तो योगदान रह्यो बडा? आज मैले जति आशिष पाएँ त्यसको आधा श्रेय तिम्रो बडीलाई नै जान्छ है। उनले काँधमा काँध मिलाएर सेवा गरिन्, हरेक जिम्मेवारी उठाइन्। ढाडमा ट्र्याक्सले भरिएको रुखसाइड बोकेर नेपालमा प्रचार गर्थिन्। म चाहिँ हिन्दीमा गर्थेँ। प्रचारमा 2 जना मात्र त हुन्थ्यौँ, अन्त ट्र्याक्स कसलाई बोकौँ? मलाई लाग्छ म टाउको हुँ भने ऊ गर्दन हो। गर्दन ठिक छ भने मात्र त टाउकोसित मिल्छ होइन? तपाईँले तराई अञ्चल जस्तै डुवर्स आदिवासी इलाकाहरूमा पनि एक विशेष ऐतिहासिक काम गर्नुभएको छ भनेर प्रश्न गर्दा तपाईँ के भन्नुहुन्छ? बडाले भन्नुहुन्छ, मलाई प्रचारको वरदान छ। म प्रचार नगरी बस्न सक्दिनँ। स्वर्गीय पिटर सङ र म 2 भाइ मात्र जान्थ्यौँ प्रचारमा। कोही बेला मुरै खाएर त्यही हातघरमा सुतेर बिहानदेखि नै प्रचार गर्थ्यौँ। पिटर सङ एकदमै जोसिलो थियो। मालबजार, कुचबिहार र जलपाइगुडीमा एउटै घर नछोडी बजार छोडेका छैनौँ। यसबाहेक भारतको कुन कुन ठाउँमा पुग्नुभयो? तपाईँको सेवाबाट कुन कुन मण्डली स्थापित भयो त? भारतको विभिन्न प्रान्तहरू जस्तै मद्रास, हैदराबाद, अहमदाबाद, पुनातिर सेवाकाई गरे, तर दोहोऱ्याएर दोस्रोपल्ट जान सकेनौँ। यसैले काम हुन सकेन। म सिलगढी आएपछि स्थापित भएका मण्डलीहरू मिरिक, खरसाङ, मङ्पू, बागडोगरा, पानीट्याङ्की, लाटपन्चर आदि। अब त भुले पनि हो नामहरू। आज प्राय मण्डलीहरूमा भजन 133 अनुसार भातृत्व, प्रेम, एकता बिरलै देख्न पाउँछौँ। भाइचारामा ह्रास आइसकेको छ। विभाजनहरू देखिन थालेको छ। यसबारे
तपाईको के मन्तव्य राख्नुहुन्छ वा सन्देश दिनुहुन्छ बडा? त बडाले भन्नुहुन्छ विभाजन ल्याउने काम शैतानको हो, तर शैतानको शक्ति किन मण्डलीमा प्रबल हुँदैछ? म भन्न चाहन्नथे। नानी सोधिहाल्यो र मात्रै भन्दैछु, प्रेरितहरूले सेवा गर्न जानेका छैनन्। विशेष सभा, पवित्र महासभा मात्र गरेर हुँदैन। डुल्नुपर्छ प्रेरितहरू, अगुवाहरू। आज मण्डलीलाई किन टेर्दैन? विभाजन के कारणले आउँदैछ? घुमी घुमी थाहा गर्नुपर्छ, मिलाउनुपर्छ। अगुवाहरू सेवाहरूमा त आउँछन्, सेवा सकिन साथ हिँडिहाल्छन्। कति त आधा ढाडसम्मै सेवा छोडेर जान्छन्। वचन दिएर मात्र हुँदैन, कर्तव्य पनि छ प्रेरितहरूको, अगुवाहरूको। भाइ भक्त सिंह सेवामा आउनुहुन्थ्यो। सेवा पुरा गरिसकेपछि 10-15 दिन बसेर घुमी घुमी ठाउँको हालचाल सोध्नुहुन्थ्यो। तर आज यस्तो हुँदैन, भएको पनि छैन। मण्डलीको यस्तो सोच्ने अवस्था हुनुको कारण एउटा यो पनि हो, अर्को मण्डलीमा चर्च भिजन मात्र छ। चर्च भिजन त सुरुवात मात्र हो। चर्च भनेको के हो? बोलाएका मानिसहरूको समूह, एसेम्ब्ली अफ कल्ड आउट पिपल। चर्च भिजनबाट बढी भिजनमा गयो भने मात्र एकता हुन्छ। बढीको भिजनमा जानुभन्दा पहिले अर्को एउटा भिजन छ, भिजन अफ ड्वेलिङ प्लेस। यसमा ख्रिस्ट कुनै ढुङ्गा हुनुहुन्छ। अब हाम्रो कटाइ छटाइ कुनै ढुङ्गा जस्तै हुनुपर्छ। आज म भुल गर्छु, तर प्रभुले त भुल गर्नु हुँदैन। कटाइ छटाइ भएको छैन, खटपट भएकै छैन। अनि कहाँबाट पवित्र आत्माले काम गर्छ त? यदि मलाई प्लास्टिक सर्जरीको जरुरत पर्यो भने डाक्टरहरूले जहाँ पायो त्यहीँको मासु काटेर लगाउँछ र? जुन मासु उपयुक्त हुन्छ त्यो पो लगाउँछ त। कटाइ छटाइ भएको छैन, झगडा चोर्नु बानी गएकै छैन। अनि कहाँबाट उपयुक्त हुनु प्रभुको शरीरमा? प्रभु कुनै ढुङ्गा हुनुभयो? कटाइ छटाइ भएकोलाई मात्र त पवित्र आत्माले चयन गर्दै जान्छ। टाउको ठाउँमा टाउको, नाकको ठाउँमा नाक, अन्त झगडाको कुरै आएन, किनभने शरीरको टाउको त ख्रिस्ट हुनुहुन्छ। हो, यही कुरा बुझाउनु, मिलाउनु अगुवाहरू प्रेरितहरू घुम्नुपर्छ भनेको। एउटा मण्डलीलाई मात्र ओरदोर गरेर मानव त्यही मण्डलीको मात्र गोठालो ठहराए चाहिँ एक पक्षीय हुनु हुँदैन। बस विभाजन झगडा आफै हटेर जान्छ। अहिले र उहिलेको सेवामा केही फरक पाउनुहुन्छ बडा भन्दै दिदीले सोध्नुहुन्छ। बडाले भन्नुहुन्छ धेरै फरक पाउँछु। त्यति बेला पवित्र आत्माले काम गर्थ्यो, हामी केही जान्दैनथ्यौँ। पत्रुस पनि त केही नजान्ने अनपढ जालारी थिए, अशिक्षित। पत्रुसको पहिलो प्रचारमा 3000ले बप्तिस्मा लियो, त कसरी प्रचार गर्यो होला? पवित्र आत्माले भरिएर आज मण्डलीमा झगडा हुँदैछ, ठन्डापन हुँदैछ र पनि प्रेज द लर्ड भन्छ। यसको मतलब अझै यस्तै होस् भनेको होइन। तेल भरिरहेर मात्र हुँदैन, सलेदो काट्नु पर्यो, सलेदोको पोकोहरू हटाउनु पर्यो, कालो धुवा लागेको ल्याम्प पुस्नु पर्यो नि। सलेदो काटिएकै छैन, पापको पोको हटिएकै छैन, कालोपन पुछिएकै छैन, तब कहाँ बत्ती झलमल बल्छ त? आजको जवानहरू गवाई दिन हिचकिचाउँछ। गीत गाउनु बाजा बजाउनु मात्र उनीहरूको सेवा हो भने जस्तै सोच्छ। आज 50% विश्वासीहरूको विश्वास ठन्डा भइसकेको छ। त के यी जवानहरूले भोलि मण्डली चलाउनलान् र? यो बुझ्नु जरुरी छ। ठुलो ठुलो सेवाहरू त आँखाका छारो हाल्ने काम हुँदैछ, मेला जस्तो मात्र भइरहेको छ। त्यसैले आज मण्डलीहरूमा सचेत नभएर भोलि नाम धराई मात्र हुन्छ। त दिदी फेरि प्रश्न लिँदै अघि बढ्छ। एउटा व्यक्तिगत प्रश्न सोध्छु है बडा। प्रथमचोटि सिंहदरबारको अघि प्रचार गरेर क्रिस्चियन इतिहासमा नयाँ आयाम थप्नुभयो। नेपालीहरूको माझमा सेवा गर्नुभयो, जम्पिङ प्रचारकको उपाधि पनि पाउनुभयो। यो सबै व्यस्ततालाई पन्साएर आफ्नो छोराहरूलाई ठुलो ठुलो ओहदामा स्थापित गरिसक्नु भएको छ। त यसबाट एक व्यस्तपूर्ण समय सेवकले आफ्नो परिवारको निम्ति पनि समय दिएको थाहा लाग्छ। कसरी सम्भव भयो बडा?
परिवार र मण्डलीको देखरेख भरण पोषण गर्नु। त बडाले भन्नुहुन्छ, म मौत हरणमा बसे, मण्डलीमा चन्दा 50 रुपियाँ मात्र आउँथ्यो। नानीहरूको भरण पोषण लालन पालन मेरो घर कालिम्पोङमा नै भयो। हामीले जन्माउने काम मात्र गऱ्यौँ, हुर्काउने बढाउने काम मेरो दिदीहरूले गर्नुभयो। म भन्न लजाउनु हुँदैन, मेरो घर परिवारमा आर्थिक सम्पन्नता थियो। दुध छोडायौँ, घर पठाइदियौँ। प्रभुको योजना मुताबिक प्रभुले मेरो दिदीहरूलाई बिहे गर्न दिनु भएन। आज उनीहरूको बिहे भएको भए मेरो छोराछोरीहरूलाई कसले हुर्काउँथ्यो, पढाउँथ्यो? मेरो नानीहरूप्रति जे गरे उनीहरूले नै गरे। म र मेरो श्रीमतीले नानीहरूको निम्ति प्रार्थना बाहेक अरू केही गरेका छैनौँ। सम्पूर्ण श्रेय मेरो दिदीहरूलाई जान्छ। यही प्रसङ्गमा एउटा कुरा भनिहाल्न चाहन्छु। भाइ जोर्डन खानलाई पनि मिसन क्रिस्चियनहरूले पहाडमा निम्त्याउनु एउटा न्यू मात्र थिएछ। यसको पछि उहाँको आफ्नै यति ठुलो योजना लुकेको रहेछ। र अन्तिम प्रश्न दिदीले यस प्रकार सोध्नुहुन्छ, हामी तपाईँको उमेर निहाल्दा 90 वर्ष पुगिसकेपछि अब त विश्राम गर्नुपर्ने, तर अझसम्म तपाईँ तरो ताजा हुनुहुन्छ, थाक्नु भएको छैन। कहिलेसम्म यो सेवालाई निरन्तरता दिन चाहनुहुन्छ? अनि आफूले गरेको यति लामो सेवामा सन्तुष्ट हुनुहुन्छ बडा? बडाले भन्नुहुन्छ, सन्तुष्ट ठ्याम्मै छुइनँ। प्रभुले राख्नुभयो भने 100 वर्षसम्म उफ्री प्रचार गर्ने इच्छा छ। कुनै नराम्रो रोग लागेको छैन, सबै इन्द्रिय ठिकै छ, शक्ति माथिबाट आइहाल्छ, किन थाकेर? अस्ति मार्चमा मालदा अनि भर्खरै जुन महिनामा मुर्शिदाबाद र वीरभूम जिल्लामा 7-8 दिनसम्म प्रशस्त प्रचार गरेर फर्केका छौँ। अब अझै अघि बढ्ने इच्छा छ। मुटु ठुलो कि हात? मुटु ठुलो। हात त दिनभरि काम गर्छ, राति सुतिहाल्छ। फेरि हातको काम बाहिरको भएकोले सबैले देखिहाल्छ। मुटु राति सुत्यो भने के हुन्छ? मुटु एक क्षण पनि नरोकी भित्र लुकेर कसैले थाहा नपाए लगातार काम गरिरहेकै हुन्छ। हो, म त्यही मुटु जस्तै लुकेर काम गर्छु, कसैले नदेखोस्, प्रभुले देख्छ। सधैँ आत्मा बचाउको निम्ति हतारिनु हुने हाम्रो प्रिय 90 वर्षीय वृद्ध जवान बडा समयको अशेष मोडहरूमा घरि अल्झिँदै, घरि बल्झिँदै, घरि बजारिँदै अथवा आत्मिकताको सागरमा तिता मिठा सरस निरस अनुभवहरूका नौका खियाउँदै यहाँसम्म आइपुग्नु भएको छ। मण्डलीको निम्ति सधैँ चिन्तित, मण्डलीको उन्नति गर्ने हेतु शरीरको एक महत्त्वपूर्ण अङ्ग मुटु जस्तै भएर एकै क्षण पनि विश्राम नलिई लगातार भित्र लुकेर कसैलाई नदेखाई काम गर्न चाहने बडाप्रति धन्यवादी छौँ। यसरी उहाँको न्यानो स्नेह आत्मिकताको ओत पहिरौँ भन्ने आशा छातीभरि मुटुभरि सोच्दै उहाँप्रति दीर्घायुको मङ्गलमय कामना राख्छौँ। त यसरी हाम्रो बडा है, जो भिक्टर बडा हुनुहुन्छ, जो स्वर्गीय हुनुहुन्छ, उहाँको जीवन गवाई हामीले सुन्यौँ है। प्रभुले अझै पनि हामीलाई प्रभुको सेवकहरू जस्तै प्रभुको दासहरू दिएका हुन् है। त हामी यसै क्रमलाई अघि बढाउँदै हामी अझै एउटा खण्डलाई पढ्छौँ। हाम्रो टाइम के कसो हुँदैछ? त हामी यो अझै एउटा खण्डलाई पढ्छौँ जो चाहिँ युवाहरूको निम्ति छ विशेष गरी है। यसको शीर्षक छ आशा र विश्वास लिएर ख्रिस्टका योद्धा बनाऊ है, जसलाई हाम्रो बर्नाबास श्रेष्ठ है, जो फिलहाल माउन्ट पिस्गा दार्जिलिङमा हुनुहुन्छ है, पूर्णशय सेवा गर्ने, उहाँले लेख्नु भएको छ। एउटा जवान भाइलाई एउटा चिठीको लागि चिठीको रूपमा लेख्नु भएको छ और हाम्रो जवान भाइहरूलाई फिक्री गरिकन है उहाँले लेख्नु भएको छ। हामी यसलाई पढ्दैछौँ। भाइ, के यो अमूल्य जवानी जीवनलाई व्यर्थमा खेर फाल्छौ भन्दै उहाँको चिठी यसरी सुरु हुन्छ।
प्रभुमा मेरो प्रिय भाइ बिके, प्रभु ख्रिस्टको अति उच्च र पवित्र नाममा प्रेम सहित जय मसीह। भाइ, यहाँ म प्रभुको दयाले कुशल नै छु। सेवा सङ्गति पनि सोचे भन्दा राम्रो भइरहेको छ। विशेष खबर त केही थिएन, तर पनि जब मैले तिम्रो अवस्थाको बारेमा चाल पाएँ तब किन हो किन मेरो हृदयमा भारी व्यथा भरियो। एक्कासी मनमा विभिन्न तर्कनाहरू खेल्न थाले। तिमीलाई पत्र कोर्नको लागि यी औँलाहरू आतुरेर सलबलाउन थाले र पत्र नलेखी मलाई चैन नै भएन। त्यसैले प्रभुमा एउटा प्रिय जवान भाइको नाताले यो पत्र लेखिरहेको छु। प्रिय भाइ, हरेक कुराको आफ्नो समय हुन्छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय। उपदेशक 2:2 बताउँछ। मानिसले यस धरतीमा एकचोटि मात्र जन्म लिन्छ। ऊ समयको अन्तरालसँगै हुर्कन बढ्न थाल्छ। ऊ बाल्य अवस्था, युवा अवस्था, परिपक्वताको अवस्था हुँदै वृद्ध अवस्थामा प्रवेश गर्छ र उसको लागि एकचोटि मरण र त्यसपछि न्याय ठहराएको छ भनी हिब्रू 9:27 बताउँछ। यो हरेक मानिसको जीवन चक्र यस्तै हुन्छ। भाइ, हिजो हामी बालक थियौँ, आज हामी जवान अवस्थामा प्रवेश गरेका छौँ र भोलि हामी वृद्ध हुनेछौँ। सोच्दा आजका वृद्धहरू हिजो तिमी जस्तै जवान थिए। हेर त, आज केश पाकेर सेतै भएको, घर परिवारका सबै जिम्मेवारीहरू आफ्नै काँधमा आइपरेको, श्रीमतीको एकातिर र्याङ र्याङ गर्ने, छोराछोरीहरू, नाता नातिनी, साहु महाजन अर्कोतिर, घरमा हातमुख जोड्न सबै आफैले जो गर्नुपर्ने, छोराछोरीलाई खुवाउनु पियाउनु, कपडा, पढाइ लेखाइ सबै कुराको बन्दोबस्त गर्नुपर्ने, घरको छाना छेड परेर बिस्तारामा पानीको धारा बहेको, आधी पाखा घरको गाह्रो भत्किसकेको। त्यति भएर कहिले छोराछोरी त कहिले श्रीमती, कहिले आफै ओछ्यानमा थला परेको। त्यही माथि घरले जा बनले आइज भन्ने समय नजिक नजिक आए। प्रिय भाइ, आज त हामी मस्त जवान छौँ। बाबुआमाको काखमा नाचिरहेका छौँ। बाबुआमालाई दङ्गाएर पनि खाना लाउन पाइरहेका छौँ। उनीहरूकै कमाइमा मोज मस्ती गरी हिँड्छौँ। बिचारा आमा बाबु 10 धारा पसिना चुहाएर काम गर्छन्। छोराछोरीहरू चाहिँ अभिलाषामा कैला केस, अनुहारमा कालो चस्मा, हिपहप प्यान्ट, कानमा मुन्द्री आदिले सुसज्जित भएर बाहिर टाइट फिटिङ भने झै ढोङ्गी जीवन जिइरहेका हुन्छ। कल्पना गर त कि भोलिका दिनहरू कति जिम्मेवारीपूर्ण र कहाली लाग्दछन्। भाइ, ती दिनहरू जुन आजका पारिवारिक बन्धनमा बाँधिएका परहरूले झेल्दैछन्, हामीले पनि अवश्य सामना गर्नुपर्छ है। जग बलियो भयो भने त घर बलियो हुन्छ। यो उमेर भनेको जग बसाउने उमेर हो। के तिमीले यस विषयमा विचार गरेका छैनौ? विगतका बाल्यावस्थाका ती मिठा कुराहरूलाई स्मरण गर त। सन्डे स्कुलमा हामीले कति रमाई स्तुति गाएको, कथाहरू सुनेको, प्रभु यीशु ख्रिस्टले हाम्रो पापको निम्ति आफ्नो जीवन बलिदान गर्नुभएको कुरा, खराब सङ्गतले असल चरित्र बिगार्छ, पहिलो कोरिन्थी 15:33 भन्ने कुरा तिमीले भुल्यौ? भाइ, यो अति अमूल्य जीवनलाई किन व्यर्थमा खेर फाल्छौ? किन तिमी आफ्नो जीवनलाई चुरोटको धुवामा उडाउँछौ? किन लक्ष्यविहीन जीवन लिएर व्यर्थका थोकहरूको पछि भौतारी हिँड्छौ? हेर, हामी त परमेश्वरको निसन्तान पो हौँ त। परमेश्वरले त हामीलाई अनमोल रगतको दाम तिरेर किन्नु भएको छ। पहिलो कोरिन्थी 6:20। के तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमी भित्र बास गर्नुहुन्छ भन्ने प्रभुको वचनलाई भुल्यौ? भाइ, किन तिमी आफ्नो यति अमूल्य जीवनलाई, ललाउँदो सुन्दर जवान जीवनलाई गाँजा, चरेस, भाङ धतुरो, ट्याब्लेट, ड्रग, सिरिन्ज, जाँड रक्सी, बियरसँग साटिरहेछ? यी कुराहरू त्यो अबोध कुकुरलाई दिएर त त्यसले पनि त्यो छोडेर जान्छ। त तिमी चाहिँ कुकुरले पनि नखाने चिज खाएर पिएर आफूलाई अशुद्ध र अपवित्र पार्छौ।
कि तिमी नसाले लादिएर नालीमा मुख गाडिरहेको अवस्थामा देख्ने तिम्रो साथीसँगी छिमेकी नातागोताले तिमीलाई सेवासी दिन्छ? असल भद्र भलादमी भनेर तिम्रो प्रशंसा गर्छन् र? कि आफैले आफ्नो शरीरमा सिरिज घोच्दै गरेको त्यो भयावह दृश्य देख्ने बाबुको हृदयले चैन पाउला? खुल्ला दिमागले सोच त। कि आफ्नो छोरा ड्रग्सको नसाले लट्टिएर सडकको पेटीमा अचेत अवस्थामा पल्टिरहेको त्यो काली लाग्दो दृश्य देख्ने ती आमाको आँखा आँसुको बेल थामिएर? मेरो प्रिय भाइ, ठन्डा दिमागले एकछिन आफैले आफैसँग प्रश्न सोध त, कि तिमी सही बाटोमा हिँड्दैछौ? कि तिम्रो जिन्दगी यति नै बित्छ? सडकको किनारमा बसेर अर्काको छोरी चेलीलाई जिस्काएर तिम्रो गुजारा चल्छ? भाइ, ती पनि त कसैको छोरी हो, कसैको बहिनी हो, कसैकी भान्जी हो, त कसैको दिदी हो। किन बिचरीको जीवनमा खेलवाड गर्छौ? भाइ, विचार गर त, तिम्रो बाबा आमाले रात दिन यति कठिन परिश्रम कसको लागि गरेको छ? आफू घरमा खोले फाडो आधा पेट खाएर तिमीलाई सहरमा यति धेरै खर्च लगाएर किन पढाइरहेका छन्? कि तिम्रो असल भविष्यको लागि होइन र? भाइ, किन तिमी अकालमा मर्न चाहन्छौ? उपदेशक साथी, कि तिमी आफ्नो सम्पूर्ण जीवन यस्तै मौज मस्तीमा बित्छ भनी ठान्छौ? कि तिमीले भोलि गएर विवाह गर्दैनौ? तिम्रो छोराछोरी हुँदैन? के तिमी बाबु अनि बाजे बन्दैनौ? के तिमी बुढो हुँदैनौ? के तिम्रो स्वास्नी छोराछोरीले बाटो बाटो हेर्दैनन्? भाइ, तिम्रो यो अवस्था के गर्छौ? यो दिन त तिम्रो जीवनमा अवश्य नै आउनेछ। त्यति बेला गएर तिमीले पस्ताउनु सिवाय केही बाँकी रहँदैन। तर त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ है। एक त समयको बर्बादी, अर्को पैसाको, अर्कोतिर स्वास्थ्यको विनाश, चारैतिरबाट हेला, अपमान, छिछि, दुर यी कुराहरूबाट तिमीले केही हात पार्न सक्दैन। त्यसैले पछि गएर मैले विगतमा त्यो नगरेको भए कति असर हुने रहेछ भनेर टाउको ठोकेर रुँदै आफैलाई धिक्कार्नुभन्दा कि अहिले नै यस्तो अनुचित बाटोलाई त्याग्नु असर होइन र? एक फेर आँखा चिम्म गरेर तिम्रो हृदयमा कल्पना गर त, यदि तिमी आफू चाहिँ बाबु भएको र तिम्रो छोरा चाहिँ यस्तो कुलतमा फसेको, त्यो अवस्थामा तिमी के गर्थ्यौ? भाइ, त्यही माथि हामी त प्रभुका जनहरू हौँ। प्रभुले तिमी हामी जस्ता जवानलाई नै आफ्नो काममा लगाउन चाहिरहनु भएको छ। हामी त असल कामका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका कारिगरी हौ। एफएसी 2:20। हाम्रो जीवन त घाँस जस्तै छ, एक दिन त्यो ओइली जान्छ। हाम्रो जीवन त बादल झै छ, केही समय पश्चात हराएर गइहाल्छ। यो संसारको सृष्टि गर्नुहुने परमेश्वरको सेवा सङ्गतिमा निरन्तर लागिरह। गलत साथी भाइले तिमीलाई फुस्लायो भने तिनीहरूका कुरा मान्न तिमी राजी नहो। तिनीहरूसँग त्यस बाटोमा नलाग। आफ्नो पाइला तिनीहरूको बाटोमा हिँड्नदेखि रोक। हितोपदेश 1:10-15। परमेश्वरमाथि भरोसा राख, उहाँले नै तिम्रो चिन्ता फिक्री गर्नुहुनेछ। तिमी हिँड्नुपर्ने मार्गहरू देखाइदिनुहुनेछ। जवानीका अभिलाषाहरूदेखि भाग। तिम्रो जवानी जीवनलाई कहिले कसैले औँलन नपाओस्। अविश्वासीहरूसँग एक नाश भएर एउटै जुवामा नजोत्यो। तिनीहरूका बीचबाट निस्केर आऊ, अलग हौ र अशुद्ध कुरा नछौ। तिमीले आफ्नो असल स्वभाव तथा चालचलन देखाऊ, यसले तिमीलाई अवश्य नै अनन्त जीवनको बाटोमा डोर्याउँछ। प्रिय भाइ, तिमी आफै पनि असल र खराब कुरा छुट्याउन सक्ने भइसकेका छौ। सबै कुरा जाँच। जुन कुरा असल छ त्यसलाई बलियो गरी पक्रिराख। पृथ्वीमाथि भएका आफ्ना अङ्गलाई मार। व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभ। कलसी 3:5 अनुसार पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ। झुटलाई त्यागेर सत्य बोल। कुनै कुवचन मुखबाट ननिस्कोस्, न त फोहोर कुरा, न त ठट्टा दिलाइदे, न त मूर्खतापूर्ण बातचित। प्रभुलाई मनपर्ने कुरा के रहेछ सो जाँचेर हेर। त्यसैले भाइ, प्रभुको आवाजलाई ध्यान दिएर सुन त। प्रभुले तिमीलाई प्रभुको उत्तम पथमा
आफ्नो असल छोरा बनाउन त्यो उच्च र पवित्र बोलावटले बोलाउँदै हुनुहुन्छ। त्यसैले विगतका सबै कुकर्मलाई त्यागेर परमेश्वरको दृष्टिमा असल र ग्रहणयोग्य बन्ने यत्न गर। मलाई आशा छ, विश्वास छ, तिमीले यी कुराहरूलाई सकारात्मक रूपमा लिएर आफ्नो जीवनमा लागू गर्छौ भनेर। तिमी प्रभु यीशु ख्रीष्टको पक्षमा लड्ने एक असल विश्वासी बन्नेछौ। प्रभुमा तिमीलाई माया गर्ने दाजु वर्णवस श्रेष्ठ। त दाजुले यसरी भाइलाई चिठी लेखेको छ। अनि हामी भाइहरू जो जति छौँ है, जसलाई यो चिठीहरू पाएका छौँ, हाम्रो आफ्नो आफ्नो एड्रेसमा सायद यो चिठी आएको छ। त्यसले गर्दा प्रभुले हामीलाई प्रभुको असल काम गर्नुको निम्ति चुन्नु भएको छ। हाम्रो जीवनलाई लत्याउनको लागि, हाम्रो जीवनलाई लथालिङ्गै राख्नुको लागि प्रभुले हामीलाई चुन्नु भएको होइन, तर प्रभुको काम गर्नको निम्ति प्रभुको साथको सहकर्मी बनाएर प्रभुले राख्नु भएको छ। यस्तो प्रभुले हामीलाई पनि प्रभुको काम गर्ने छोराहरू बनाएका हुन्। हाम्रो जिन्दगीदेखि, हाम्रो आफ्नो लथालिङ्गैको जिन्दगीदेखि फर्काएर प्रभुको घरमा काम गर्ने प्रभुको छोराहरू बनाएका हुन्। त आज हाम्रो आखिरी शरणार्थी समस्या औ प्रार्थना निवेदन यो आखिरी हुन्छ। यद्यपि समय अलिकति भइसकेको छ, तर पनि हामी यसलाई, यो लास्ट कुरालाई चाहिँ हामी पढिकन आजको यो पाठनलाई हामी बन्द गर्छौँ। यो शरणार्थी समस्या औ प्रार्थना निवेदन छ, जो 31औं अङ्कमा पनि थिएछ है। यसको क्रमश हो यो प्रतिवेदन छ, जो चाहिँ हाम्रो हेब्रोन चर्च, जो लिम्बूमा, सिक्किमको लिम्बूमा रहेको हेब्रोन मण्डलीबाट प्रभुदास हाम्रो कुमार थापा अङ्कलले लेख्नु भएको छ। त्यो एउटा यो प्रतिवेदन हो है। यसलाई हामी पढिरहेका छौँ। यो जो कन्टिन्युएसन छ। विगतको 31औं अङ्कमा हामीले तपाईहरूलाई पूर्व नेपालका कतिपय शिविरहरूमा शरणार्थी जीवन जिउन बाध्य बनेका भुटानी मूलका नेपाली भाषी आत्मीय जनहरूको बारेमा मोटामोटी जानकारी उपलब्ध गराएका थियौँ। त्यहाँदेखि यताको वस्तुस्थितिबारे निम्न तौरले अवगत गराउँदछौँ। धेरै लामो समयसम्म शरणार्थी समस्या धान्न कठिन कार्य भएको हुनाले संयुक्त राष्ट्र सङ्घको पहलमा क्रमशः आगामी 5 वर्षभित्रमा विश्व स्थापित भुटानी बन्धुहरूलाई विश्वका 7वटा ठुला राष्ट्रहरूले बाँडचुँड गरी लैजाने फैसला भएको रहेछ। जबकि युएसएले मात्र 17,000 र रल चाहिँ निम्न राष्ट्रहरूले लैजाने निदो भएको रहेछ। ती राष्ट्रहरू हुन् अस्ट्रेलिया, क्यानाडा, डेनमार्क, नर्वे, निदरल्यान्ड, न्युजिल्यान्ड। उपरोक्त व्यवस्थापनबारे मैले शिविरभित्र पसेर सोधपुछ गर्दा प्रायको भनाइ यस्तै पाएँ। उनीहरूकै शब्दमा, हामी भुटानबाट लखेटिएका थियौँ। सुरुमा माईको बगरमा डेरा हालेका थियौँ। रोग, शोक, भोकले सैकडौँ सोत्तर भए। यसै 55 अध्यायमा प्रभुले भोग्नुपर्ने दुःख जस्तो थुकाइ कुटाइ अपमानित बन्दै शमुएल 2:15 जस्तो मैला ढ्वाङमा कोचारिएका घुरेनका ठस्स गनाउने कसिङ्गर रूपी यो शरणार्थीको अपमानित बिल्ला उतार्न पाइने आश्वासनले अत्यन्त आनन्द लागेको छ। संसारिक जीवन जिउनेहरू र प्रभुलाई राम्ररी नपक्रेकाहरू भने कहिले उडौँ कहिले गुडौँ र ती सर्वसम्पन्न देशको सम्मानित नागरिक बनौँ सपना देखिरहेका छन् भने उता प्रभुमा चुरुन्न भिजेका आत्मीय माछाहरू जस्ता फत्रक बन्दै विदेशमा मिश्रमा इजरायलीहरूले पाएको कष्ट युसुफलाई पनि नचिन्ने राजा पैदा भए जस्तो दुःख हुन्छ। सङ्गतिविहीन बनी आत्माहरू मुर्जाउन सक्ने त्रासले अक्कल व्याकुल र त्रसित देखिन्छ। उहाँहरूको गला शुष्क देखिन्छ। आवाजहरू आफै फुटेर पोखिन्थ्यो। यसरी हामीलाई शरणार्थीको जीवनको दुःख र कष्टहरूले खुबै नम्र तुल्याएको छ। हाम्रो घमण्ड गर्ने ठाउँ हुने कहाँ छ र? यसैया 53:7 अनुसार बेचिन र उन कत्र नलागेको भेडा चाहिँ नम्र र मन छौँ हामी। हितोपदेश 29:23 अनुसार नम्रहरूले पाउने आदर प्रभुबाट पाउन सक्छौँ भनेर
हामीले आत्मीय विश्व समुदायसित अटुट प्रार्थनाको निवेदन टक्राएका छौँ। उहाँहरू अगाडि भन्नुहुन्छ, विदेशमा पनि हामीलाई एकै ठाउँमा नराख्ने पो रहेछ। एउटै परिवार पनि कसैलाई यो देशमा कसैलाई त्यो देशमा, पढेकाहरू सहरतिर नपढेका गाउँतिर। पारिवारिक बिछोड यति नै। खुद्नाबारीका दाजु धनबहादुरका 2 बुहारीहरू असली भुटानी नागरिकमा गणना नहुँदा भाइहरू विदेशतिर उडे। बुहारीहरू छाती पिटी पिटी रुँदै माइत फर्किनु पर्यो। बेलडाङ्गीमा दीपक गुरुङ परिवारमा सबैको प्रमाणीकरण भइसक्दा पनि बुबा जम्मू काश्मीरमा काम घर खर्च आर्जन गर्न जानुभएको अबेर गरी आउनुभयो। सबैका कागजपत्र बनिएर तयार भयो। बुबाको भने बन्न सकेन। बुबाले सँगै अमेरिका उड्न नपाउने भएपछि सम्पूर्ण परिवार छाती पिटी पिटी रोए। आमा मुर्छा परिन्। त्यो दिन उनीहरूको घरमा शोक छायो। चुला जलेन। म मेरो परिवार मबाट छुटेर विदेश उडेको हेर्न सक्दिनँ भन्दै बुबा एउटा पुरानो ब्याग भिरेर भोलिपल्टै जम्मू काश्मीरतिर लाग्नुभयो। के प्रिय हो, यस्तो समस्या सृजना हुन्छ भने तपाईहरू पनि खुबै तयार बस्नुहोस्। मत्ती 24:30-31 अनुसार प्रभु बादलमा आउनुहुँदा एकजना लगिन्छ, अर्को छोडिन्छ। मत्ती 24:40-44 पढ्नुहोस्। यसकारण जागर रहौँ र प्रार्थना गरौँ, परीक्षामा नपरौँ। यस्तै विभिन्न उतार चढावको माहौलमा चिमाई भाइ शिविरको बेथानी मण्डली, खुद्नाबारीबाट एल एलोही मण्डली, बेलडाङ्गीको एल सालोम पत्री लगायत अन्य शिविरका आत्मीयजनहरू यस विशेष घडीमा हामीलाई प्रशस्त सङ्गतिको खाँचो छ भन्नुहुन्छ। अहिलेसम्ममा कुन कुन मण्डलीबाट के कति परिवार विदेश उडिसके होलान् भनी सोच्दै हुनुहुन्छ होला। त्यो यस प्रकार छ। एल एलोही खुद्नाबारीबाट दाजु धनबहादुर सुनुवार परिवारबाट 2 भाइ छोराहरू युएसए उडिसके। भाइ प्रेम तामाङकी पत्नी धनमाया र 3 नानीहरू चाँडै युएसए उड्ने तर्खरमा। दाजु दानियल अधिकारी सपरिवार युएसए उडिसके। एल सालोम बेलडाङ्गी मण्डली भाइ ओबेद दाहाल पत्नी र नानीहरू युएसए उड्ने तर्खरमा। भाइ प्रेम तामाङ पत्नी र 3 नानीहरू चाँडै युएसए उड्ने तर्खरमा। यसैले यी आत्मीयजनहरूप्रति सबैको निगाह रहोस्। यहाँहरूको लागि हामीले मिलेर प्रार्थना गरिरहौँ। विदेशिने प्रियहरूले वचनरूपी बीज छर्नै पर्छ। ती बिउहरू ढुङ्गा घारी र झाडीतिर नपरेका हुन्, तर मलिलो जमिनमा परि 100 गुणा फल फलाउन सक्षम बन्नु। शरणार्थीहरू विदेशी रहन्छन्। हामी डटेर प्रार्थना गरिरहनेछौँ। यहाँहरू आफ्नो यात्राभरि ख्रिस्ट रूपी बाटोबाट 7 समुद्र सकुशल पार हुनुहुन्छ। त्यो पवित्र र मूल बाटो भनिन्छ। दुष्ट त्यहाँबाट प्रवेश गर्न पाउने छैन। अन्त्यमा यहाँहरूलाई बिदाईको अभिवादन। जय मसीह। त्यसरी शरणार्थीहरूको सम्बन्धमा पनि प्रभुले हामीलाई पढ्न दिनुभयो। उहाँहरू अहिले विदेशमा छन् है, अमेरिकामा, अस्ट्रेलियामा, यो 7वटा कन्ट्रीहरूले राखेका छन्। तीमध्ये कतिजना सायद सबैजना पुगिसक्यो होला, किनभने यो त 2008 को कुरा हो, अहिले 2020 चल्दैछ है। तर पनि अझै जति शरणार्थीहरू हुन्छ है, उहाँको निम्ति हामी प्रार्थना गरौँ। त आज हामी यो जिउँदो पानी जो जुलाई सेप्टेम्बर 2008 को है पूर्णाङ्क 32 लाई हामी यतिमै राख्छौँ है। र भोलि फेरि पनि प्रभुको इच्छा भए हामी यसलाई अगाडि बढाउँछौँ है। त फेरि पनि हामी एकपल्ट भन्छौँ, यो जिउँदो पानीको लगोमा यो जिउँदो पानी अहिले अनलाइन भएको छ। यसलाई तपाईहरु जतिले पाउनु भएको छैन, आफ्नो प्रोमोटर्सहरूसँग सम्पर्क गरिकिन यसबाट तपाईले फाइदा उठाउन सक्नुहुन्छ। त हामी प्रार्थना गरिकिन यो सेवालाई आजको लागि यतिमै बन्द गर्छौँ। विश्वासयोग्य हाम्रो धर्मी सत्य परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद मान्छौँ। तपाईले हामीलाई यहाँ तक सहायता गर्नुभयो, सम्हाल्नु भयो। तपाईको कृपा भयो, तपाईले हामीलाई यहाँ तक सम्हाल्नु भयो। धन्यवाद मान्छौँ। यी तपाईको आज घरको काम जो तपाईले मण्डलीलाई आज 20 वर्ष अघि जो जिउँदो पानी दिनुभयो, यसमा लेखिएका यो लेखहरूलाई पढ्नको निम्ति
तपाईँले हामीले सहायता गर्नुभयो, जसबाट मैले व्यक्तिगत तौरमा अनि हामीले आशिष पाएका छौँ। हामी जतिले पनि सुनेका छौँ, हामीले आशिष पाएका छौँ र हामी तपाईँलाई धन्यवाद मान्दछौँ। र कसरी यो 32औं बङ्गालोमा आज यसरी हाम्रो टावरको सम्बन्धमा तपाईँले हामीलाई बताउनु भयो भने, कसरी परमेश्वर पिता हाम्रो 4 लङ्गरको विषयमा तपाईँले हामीलाई बताउनु भयो, हामीलाई कसरी परमेश्वर पिता तपाईँको दास हाम्रो भिक्टोर बडाको लगौमा यहाँले जीवनकालमा गर्नुभएको सेवाको सम्बन्धमा हामीलाई सुन्न तपाईँले दिनुभयो। र हामी एउटा जवान भाइहरूलाई कसरी हाम्रो दाजुले लेखेको चिठी सम्बन्धी हाम्रो जीवनलाई आज हामीले कसरी धाँध्नुपर्ने लगौमा तपाईँले हामीलाई यसबाट बताउनु भएको छ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। अब हामीले सुनेका वचनअनुसार जिउनको निम्ति पनि तपाईँले सहायता गरिदिनुहोस्। त यो सबै महिमा आदर हामी तपाईँलाई दिन्छौँ। यो तपाईँको काम हो, यसका तपाईँको आत्माद्वारा जतिले सुनेका छन् सबैको जीवनमा तपाईँले काम गरिदिनुहोस्, हाम्रो जीवनमा तपाईँले काम गरिदिनुहोस्। हाम्रो प्रार्थना तपाईँसँग छ ताकि यो सेवाले तपाईँको राज्यमा वृद्धि भएको होस्। आज यसरी लडेर बसेकाहरू उठ्न सकेका हुन्। हाम्रो प्रार्थना तपाईँसँग छ। हे पिता, दया तपाईँले गर्नुहोस्। अब विशेष हामीले आज यति जो पढेका छौँ, भोलि फेरि यसलाई तपाईँ इच्छा भए यसलाई यसरी हामीले कन्टिन्यू पढ्नु छ, तपाईँले सहायता गरिदिनुहोस्। प्रार्थना तपाईँसँग छ। धन्यवाद मान्छौँ तपाईँले वेदरलाई आफ्नो हातमा लिइदिनु भयो, नेटवर्कलाई आफ्नो हातमा लिइदिनु भयो र सबै यो यन्त्रहरूलाई आफ्नो हातमा लिइकन आफ्नो नामको महिमा लिनुभयो। हामी त धन्यवाद मान्दछौँ। अब हामी सम्पूर्ण प्रकारले हामीलाई तपाईँको हातमा जिम्मा लाउँदै तपाईँको आगमन भन्यो भने यसरी नै बेटर यो सङ्गति गर्नु म सहायता माग्दै यस प्रार्थना बिन्तीलाई धन्यवाद मुक्तिदाता प्रभु येशूको नाममा राख्छु, सुनेर ग्रहण गरिदिनुहोस्। आमेन।